पछि भनेर विशेष त यो जुन राष्ट्र बैङ्कले एउटा सेड्युल दिएको छ दोस्रो त्रैमासिक अनुसार त्यसमा चाहिँ यो ट्रेजरी बिल्स र विकास ऋण पत्र सम्भवतः त्यो असुल गर्ने भनेर हो र यस्तो हुन्छ म अलिकति यो यो उपकरण के हो भन्ने सन्दर्भमा जान्छु अनि त्यस पछाडि यसको प्रोज कन्स बुझ्न यहाँलाई सजिलो हुन्छ ट्रेजरी बिल्स भनेको चाहिँ यो एकदमै अल्पकालीन ऋण पत्र हो र राष्ट्र बैङ्क माध्यम मात्र हो यसलाई चाहिँ सरकारले नै यसको अन्डर राइटिङ गर्ने गरी मार्केटबाट पैसा उठाउने हो यसको अर्थ के हुन्छ भने त्यसमा भोलि त्यसको ऋण भुक्तानी गर्नेकर्ता र त्यसको ब्याज तिर्ने त्यो भनेको सरकार नै हो नेपाल सरकारको लागि नेपाल राष्ट्र बैङ्कले उठाइदिने हो र त्यो यो उपकरण चाहिँ किन भन्दाखेरि ट्रेजरी चाहिँ एकदमै अल्पकालीन पनि हुन्छ यो बढीमा 364 दिन वा सोभन्दा तल हुन्छ यसको अर्थ के हो भने मार्केटमा चाहिँ इन्ट्रेस्ट रेट एकदमै भोलाटाइल हुन्छ र सकेसम्म कमभन्दा कम ब्याज दरमै सरकारले चाहिँ आफ्नो लागि आवश्यक जुन बजेटरी प्रोभिजन छ त्यो अनुसारको चाहिँ पैसा असुल पर गर्ने हो र यो चाहिँ फेरि प्रक्रिया कस्तो छ भने डिस्काउन्टेड प्राइसमा बिडिङ गर्नुपर्ने र त्यो भुक्तानी अवधि पुगिसकेपछि जुन अङ्कित मूल्य छ त्यो अङ्कित मूल्य चाहिँ पुरै प्राप्त गर्ने त्यो किसिमले यसमा बिडिङ गर्न सकिन्छ ट्रेजरी बिलको चाहिँ र यो चाहिँ कस्तो छ भने एकदमै कम समय र यसले चाहिँ मार्केटमा सिधै इम्प्याक्ट केही चाहिँ पार्छ त्यो कसरी पार्छ भने जुन रिपो अथवा आउटराइज पर्चेज आउटराइसेसहरू हुन्छ तिनीहरूमा डिटर्मिनेन्ट हुने इन्ट्रेस्टहरूमा थोरै केही न केही इम्प्याक्ट दिन्छ यो ट्रेजरीले होइन यो एउटा छ र बाँकी चाहिँ अर्को जुन ऋण पत्रहरू हुन्छन् त्यो विभिन्न किसिमका हुन्छन् त्यो चाहिँ सर बजेटरी प्रोभिजन अनुसार अब लामो समयको लागि पैसा चाहिन्छ त्यो अल्पकालीन रूपमा पनि सरकारले तिर्न सक्दैन यो चाहिँ 1 वर्षभन्दा बढी जस्तो विकास ऋण पत्र त्यसै गरी राष्ट्रिय बचत पत्र कहिलेकाहीँ नागरिक बडापत्र यो विभिन्न नाममा आउँछन् यिनीहरू चाहिँ र यिनीहरूको चाहिँ के हुन्छ भने यो गभर्मेन्टले लामो समय चाहिँ आफूलाई जुन बजेटरी प्रोभिजन गरेको छ त्यो पैसा उठाउने गरी उसले प्राप्त गर्छ र सरकारले जुन आन्तरिक ऋण उठाइएको छ अथवा राष्ट्र ऋण सम्बन्धी उठाउने यो किसिमले विधेयकहरू जुन बजेट एट द टाइम अफ जुन बजेटको प्रोभिजनको टाइममा विधेयकहरू सोसँग सम्बन्धित विधेयकहरू पनि पास हुन्छ नि हो त्यसमा चाहिँ सो सम्बन्धी कार्यविधिहरू पनि केही थपट वर्षै नै गर्न सक्छ तर 1 वर्षभित्र जुन उठाउने छ त्यसलाई चाहिँ त्यही अनुसार नियमन र मार्गनिर्देशन गरेर नेपाल सरकारले उठाउँछ यसको अर्थ के हो भने सरकारले चाहिने चाहिँ एउटा यति चाहिँ हामीलाई यो वर्ष चाहिन्छ भनेर नेपाल राष्ट्र बैङ्कलाई चाहिँ त्यसको टार्गेट मात्र दिने हो र ट्रेजरी अथवा ऋणपत्र जे हुन्छ यो नेपाल सरकारको लागि नेपाल राष्ट्र बैङ्कले उठाइदिने हो र नेपाल सरकार भन्ने बित्तिकै अभियसली हामीले बजेटरी प्रोभिजनमा जे जे छ नि त्यो चाहिँ एक्सपेक्टेसन अथवा उसको टार्गेट फुलफिल गर्ने गरी आउँछ र यो वर्षको भन्नुपर्छ भने मलाई जहाँसम्म लाग्छ आन्तरिक ऋणबाट बजेटमा 165 अरब जति उठाउने टार्गेट गरिरहेछ कि जस्तो लाग्छ र बाँकी अरू 200 अरब चाहिँ बाह्य र सो सँगसँगै फेरि के हुन्छ भने सरकारले अब यो फाइनेन्सियल म्यानेजमेन्टभित्र पनि बजेटरी प्रोभिजनमा त्यो शीर्षक अन्तर्गत राखेको हुन्छ त्यसमा चाहिँ गभर्मेन्टको इन्भेस्टमेन्ट त्यस पछाडि इन्टर्नल डेब्ट एक्सटर्नल डेब्ट अनि त्यसपछि जुन आन्तरिक ऋण उठाएको छ त्यसमा सरकारले पनि ब्याज तिर्नुपर्छ ब्याज भुक्तानीको लागि आवश्यक जति रकम हुन्छ त्यसलाई चाहिँ फाइनेन्सियल म्यानेजमेन्टभित्र देखाउने र त्यो अनुसार चाहिँ विनियोजन गर्ने नेपाल सरकारको बजेटरी प्र्याक्टिस हुन्छ र अब अभियसली यसको अर्थ के हुन्छ भने यो अलिकति ट्रेजरीको चाहिँ एकदमै सर्ट टर्म साइकल हुन्छ र यो मार्केटमा जुन इन्ट्रेस्ट रेट हुन्छ त्यो इन्ट्रेस्ट रेटलाई केही न केही प्रभाव पारिरहन्छ होइन र यो जुन लङ टर्म डेब्टहरू हुन्छ लङ टर्म डेब्टको चाहिँ अब 1 वर्षभन्दा बढी एउटा ब्याज दर निर्धारण गरेर सरकारले दिने यसको चाहिँ अल्पकालीन रूपमा इम्प्याक्ट चाहिँ कम हुन्छ तर लङ टर्म चाहिँ फेरि यसको इम्प्याक्ट बढी हुन्छ किनकि अब यो त
आफै कुपन रेट तोकेर बोलकपालको माध्यमबाट निष्कासन गर्न थालिन्छ। तर जुन अब 10% सरकारले उठाउँछ भने उसले त 5 वर्षसम्म 10% इन्ट्रेस्ट दिइदिनु पर्यो होइन। र अब यी प्रकारका ऋणपत्रहरू चाहिँ फेरि हाम्रो स्टकमा लिस्टेड भएर कारोबार गर्न सक्ने व्यवस्था पनि छ। तर अब हामीलाई थाहा छ स्टकमा त्यति धेरै कारोबार चाहिँ यी ऋणपत्रहरूमा हुँदैनन्। बाँकी अरू यो विकास ऋणपत्रको कुरामा बाँकी अरू अन्य ऋणपत्रहरू त निश्चित ब्याज दरमा पनि र कहिलेकाहीँ चाहिँ अङ्कित मूल्यमा यति मूल्य दिँदा यति मूल्य दिने भन्ने किसिमले त्यो ब्याज दर नतोकिकन कि जस्तो 100 रुपियाँमा किन्दाखेरि 110 रुपियाँ भुक्तानी गरिने भनिन्छ त्यो किसिमले पनि हुन्छ। र अब अल्टिमेट कस्तो हुन्छ भने लङ टर्म जस्तो ऋणपत्रको चाहिँ लङ टर्म इम्प्याक्ट जहाँ छ जस्तो अब 10%मा डिटर्मिनेन्ट गरेर इस्यु गर्नेले त्यो भोलि इन्ट्रेस्ट रेट अलिकति कम आए पनि त्यो विकास ऋणपत्रप्रति हाम्रो आकर्षण बढ्न सक्छ किनकि त्यसले त रिटर्न धेरै दिइरहेको हुन्छ होइन। र सर्ट टर्ममा त त्यसले मार्केटबाट पैसा उठाउँछ। सर्ट टर्ममा चाहिँ कस्तो हुन्छ भने मलाई सम्भवत लाग्छ अहिले चलन चल्तीकै मूल्य निर्धारण गरेर त्यसमा अफर गर्ने हो होइन। र अब के हुन्छ भने अहिले चलिरहेकै ब्याज दर हो अब ऋणपत्रमा चाहे गरौँ नगरौँ त्यस कारणले यसको चाहिँ इम्प्याक्ट लङ टर्ममा बढी देखिन सक्छ। र अब ट्रेजरीको त यसले धेर थोर प्रभाव जहिले नै पारिरहन्छ। फेरि यो चाहिँ के हुन्छ भने यो रेगुलर सेड्युलमा पनि हुन्छ र जस्तो निश्चित समय तोकेर जस्तो 364-365 दिनको लागि पनि तोकिन्छ। र त्यसको लागि चाहिँ फेरि यो गभर्मेन्ट जस्तो सर्ट टर्ममा चाहिँ यो रिभल भइरहने जस्तो 15 दिन सक्यो त्यस पछाडि मैले सपोज 15 दिन भने 15 दिन पछाडि फेरि पेमेन्ट पनि भएको छ फेरि इस्यु पनि भएको छ त्यो किसिमको यो सर्कुलर गरिरहने प्र्याक्टिस पनि हुन्छ ट्रेजरीको। त्यो कारणले ट्रेजरीमा चाहिँ यो नियर एबाउट मार्केटको इन्ट्रेस्ट रेट जुन छ त्यही अनुसार चाहिँ चल्ने भए हुनाले यसमा चाहिँ फेरि इम्प्याक्ट चाहिँ सर्ट टर्ममा मार्केटमा दिन्छ। तर नेपाल राष्ट्र ब्याङ्कले केही यो आफ्नै तजबिजी प्रयोग गरेर त्यसलाई फेरि कन्ट्रोल गर्ने काम पनि गर्न सक्छ। जस्तो हामीले विगतमा पनि देखेका छौँ ट्रेजरीमा एकदमै धेरै इन्ट्रेस्ट राखेर अथवा धेरै डिस्काउन्टेड रेट राखेर एप्लाई गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले त्योभन्दा थोरैमा आफैले बोलकबल गरेर खरिद गरिदिएको। यसको अर्थ हामीले के बुझ्ने हो भने आफैले इस्यु गर्छ आफैले खरिद गर्छ भन्ने होइन। ट्रेजरी भनेको सरकारले इस्यु गरिदिएको सरकारलाई ऋण चाहिएको हो। अब पब्लिकबाट एकदमै बढी इन्ट्रेस्ट अफर भयो भने नेपाल राष्ट्र ब्याङ्कले के गरिदिने हो भने आफैले एप्लाई गरिदिने हो। यसको अर्थ सरकारलाई चाहिएको पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मैसँग छ मेरै लैजाऊ भनेर दिइदिने हो कि यसको अर्थ। त्यसको रिटर्न फेरि भोलि त नेपाल राष्ट्र ब्याङ्कले लिने हो ब्याज भने पनि अथवा जुन डिस्काउन्टेड प्राइसमा आउने जुन रिटर्न छ त्यो नेपाल राष्ट्र ब्याङ्कले लिने हो। त्यो कारणले नेपाल राष्ट्र ब्याङ्कले मलाई जहाँसम्म लाग्छ आफ्नै जुन कन्ट्रोलिङ मेकानिजम र इन्स्ट्रुमेन्टहरूको प्रोभिजन गरेको छ त्यही अनुसार नै ट्रेजरीको ट्रान्जेक्सन गर्ने भएकाले सर्ट टर्ममा इन्ट्रेस्ट म्यानेजमेन्ट गर्ने यो राम्रो तल यत्रो हुनुहुन्छ यो किन्ने मान्छेलाई यसरी किन्नु भनेर पनि सिकाइदिनु न यो किन्नु भन्ने कुरा पनि होइन दाइ। हिजो हाम्रो आउँछ आफ्नो मेरो सेयरबाट आउँछ यो किन्न पनि सकिन्छ त ट्रेजरी बिल कसरी किन्ने भन्ने कुरा चाहिँ मार्केटको बारेमा कुरा सोध्न खोजेको दाइ होइन मेन चाहिँ होइन त्यो सरी मैले अलिकति भने मसँग धेरै समय थिएन मैले छोटो समयमा सम्भव त जहाँसम्म लाग्छ यहाँको जिज्ञासा एकदम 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 थियो त्यो मैले आफूले बुझेको कुराहरू राखेँ होइन मलाई बोल्न अलिकति असहज छ त्यो कारणले मलाई फर्दर क्वेसनहरू नगर्नु होला म यहीँ रहे पनि यहाँको कुरा सुन्न मलाई सहज छ है।